उनको नाम हो चमरिप्पा। भारतवर्षको पूर्वी क्षेत्रमा एउटा नगर थियो, विष्णुनगर। त्यस नगरमा अनेक किसिमका कालीगढहरू बस्ने गर्थे र त्यसमध्ये एकजना जुत्ता सिएर आफ्नो ख्याति कमाएका व्यक्तित्व, जो पछि गएर चमरिप्पाको नामबाट प्रख्यात भए। उनी जुत्ता सिउने काम गर्थे र त्यसैबाट परिवारलाई पाल्थे। एक दिन उनको घर नजिकै एकजना सिद्ध पुरुष प्रकट भए, एक जाजुल्यमान पुरुष। अनायास यो जुत्ता सिउने मान्छेको ध्यान यो दिव्य पुरुषमाथि पर्छ र भाव उत्पत्ति हुन्छ, किनकि उनको दिव्यताले यो जुत्ता सिउने मान्छेलाई प्रभावित गरिरहेको थियो। दुकानबाट बाहिर आउँछ र हात जोड्छ, भन्थे म हजुरको ज्ञान चाहन्छु, किनभने जिन्दगीभर काम गरेँ, बालबच्चा हुर्काएँ र यो काम अझै जारी छ, तर सुख भन्ने बोध कहिल्यै भएन। जीवन के हो त्यो त परै जाओस्, एउटा सुखको अनुभूति पनि मैले यत्रो काम गर्दा पनि कहिल्यै गर्न सकिनँ। जहिले पनि तनावै तनाव, जहिले पनि कन्फ्युजनै कन्फ्युजन। अतः हजुरले मलाई शरण लिनु पर्यो र म पनि हजुरको ज्ञानबाट, साधनाबाट आफूलाई बदल्न चाहन्छु। गुरुले यो मान्छेमाथि नजर फिराए, तलदेखि माथिसम्म, र पात्रता देखिन्छ नै। ठिक छ, त्यसो भए म तिमीलाई तिम्रै घरमा आएर दीक्षा दिन्छु। चमरिप्पा झस्किन्छन्, किनभने त्यो बेला उनी जातको हिसाबले, थरको हिसाबले सार्की, जुत्ता सिउने, जसलाई अछुट मानिन्थ्यो त्यो बेलाको कानुनले पनि। अतः उनी यो साधुलाई, यो भिक्षुकलाई आफ्नो घरमा ल्याउन हिचकिचाए र उनले भन्थे म त अछुट, पानी नचल्ने जातको मान्छे। भन्थे हाँसे, यो सांसारिक मान्छेको लागि हो, यो अज्ञानीहरूको लागि हो, यो नादानहरूको लागि हो, र म जस्तो मान्छेको लागि सबै समान छ। अतः तिमीले चिन्ता लिनु पर्दैन, म तिम्रो घरमा आएर तिमीहरूको हातबाट बनाइएको भोजन खुसी साथ ग्रहण गर्न सक्छु। त्यसपछि खुसी भए यिनी र यिनका परिवार पनि खुसी भए। आज एकजना साधु यो पानी नचल्ने भन्ने मान्छे कहाँ आएर खाँदैछन्। त्यसकारण उनीहरू सबै परिवार खुसी भएर खाना बनाउन थाले। थरीथरीका भोजन व्यञ्जन तयार भयो र त्यसपछि भोजन सकिसकेपछि यो साधुले अथवा यो भिक्षुकले उनलाई दीक्षा दिए। र दीक्षा के हो त? किनकि यो मान्छे जिन्दगीभर जुत्ता सिएर निर्वाह गरेको मान्छे। याद राख्नुहोस्,
उनको व्यवसाय जुत्ता सिउनु थियो। त्यसकारण यो मान्छेलाई दीक्षा दिँदा उनलाई सबभन्दा सहज लाग्ने, सबभन्दा बढी अनुभव भएको कुरालाई नै दीक्षाको बिन्दु बनाइदियो भने, शिक्षाको बिन्दु बनाइदियो भने उनले कुरा छिटो बुझ्छन् र त्यसबाट ज्ञान छिटो प्राप्त गर्छन्। यति कुरा त यो दिव्य पुरुषलाई बोध भएकै कुरा हो। अतः उनलाई दीक्षा दिँदा भने अब तिमी आजको दिनबाट साधक भयौ। के भयौ? साधक भयौ। अब तिम्रो काम भनेको ढाड सिधा पार्ने, गर्दन सिधा पार्ने, बिहान दिउँसो बेलुका फुर्सद पाउना साथ ध्यान गर्ने, साधना। र यो ध्यानमा अरू केही गर्ने होइन, जुत्तै सिउने हो। क्यान यु इमेजिन इट? अन्य कुरामा जानै पर्दैन। जो मान्छे जहाँ लडिएको छ उठ्ने त्यहीँबाट हो, जो मान्छे जहाँ ढल्छ उठ्ने त्यहीँबाट हो। अत जो मान्छेसँग जे कुरा छ त्यसैलाई प्रयोग गरेर उठ्ने हो। अतः यहाँनिर भिक्षुकले उनलाई जुत्ता सिउन्ने कल्पना गर्न सिकायो। आँखा बन्द गर्नु, गहिरो सास तान्नु। अब जुत्तालाई कल्पना गर्नु। त्यो जिन्दगीभर जुत्ता सिउने मान्छेको लागि जुत्तालाई कल्पना गर्नु जति सजिलो अरू के होला? क्यान यु इमेजिन इट? जिन्दगीभर जुत्ता सिउने मान्छेको लागि जुत्तालाई कल्पना गर्नु जति सजिलो अरू के होला? अतः उनले सहजै जुत्ता कल्पना गरे। अब दोस्रो कुरा, यो जुत्ता सामान्य जुत्ता होइन, यो जुत्ता धर्म कायको जुत्ता बनाउने हो। र धर्म काय भनेको त्यो बुद्ध जन्मिने गुणवत्ताहरू, जुन जुन तत्त्व जोडिँदा बुद्ध बन्छ त्यो तत्त्वलाई नै धर्म काय भनिन्छ। याद राख्नुहोस्, बौद्ध दर्शनमा तीनवटा कायको चर्चा छ। काय भनेको शरीर, एउटा निर्माण काय, त्यो भनेको यो भौतिक शरीर। अर्को सम्भोग काय, त्यो भनेको मानसिक शरीर जसले आनन्दको अनुभूति गर्छ, यो दोस्रो शरीर हो, यो मनोशरीर हो। यो तनु शरीर, यो तनको शरीर, त्यो मनको शरीर। र यो तनको मनको शरीरको पछाडि धर्म काय छ, जुन सामान्य मान्छेसँग हुँदैन। एक किसिमबाट यसलाई कम्प्युटरको भाषामा प्रोग्राम भन्दा हुन्छ, सफ्टवेयर भन्दा हुन्छ। त्यो सफ्टवेयर जोडेपछि जसरी कम्प्युटर अपग्रेड गर्छ, त्यस्तै मान्छेमा पनि यो धर्म काय, यो सफ्टवेयर जोड्न साथ त्यो मान्छे त्यसको अपग्रेड हुन्छ। अब त्यो सामान्यबाट साधक बन्छ, साधकबाट सिद्ध बन्छ, र सिद्धबाट मुक्त बन्छ। अतः यो धर्म काय जसमा बुद्ध बन्नको लागि चाहिने सबै गुण हुन्छ, ती गुणलाई कल्पना गर्ने। अब यो धर्म कायको जुत्ता बनाउने छाला के को त भन्नाले तिम्रा सम्पूर्ण क्लेशहरू, क्लेश भनेको जसको कारण दुःख जन्मिन्छ त्यो जम्मै क्लेश हो। जस्तै अतृप्त भएका सम्पूर्ण डिजायरहरू, इच्छाहरू, त्यो क्लेश हो। तिमीलाई हुने डिप्रेसन त्यो क्लेश हो। तिमीलाई हुने एङ्जाइटी, डर, त्यो क्लेश हो। यस्ता थुप्रै क्लेशहरू छन् जसको कारण दुःख जन्मिन्छ। जस्तै डिप्रेसनबाट दुःख हुन्छ, जस्तै डिप्रेसनबाट, फ्रस्ट्रेसनबाट, या कुनै पनि अरू कुराहरू जसले डिप्रेस, फ्रस्ट्रेट बनाउँछ, त्यो जम्मै क्लेश हुन्। र यो क्लेशको कल्पना गर्ने, यो क्लेशलाई जसले दुःख ल्याउँछ, परिणामस्वरूप यसलाई छालाको रूपमा बुझ्नु। यो छाला हो, यही छालामाथि टेक्नु छ। अब गुरुको उपदेशलाई धागो मान्नु।
गुरुको उपदेशलाई धागो मान्नु र तिम्रो अनुभवलाई सुइरो मान्नु। किनकि एउटा जुत्ता सिउने मान्छेको लागि धागो, सुइरो अनि छाला यस्तै कुरा त हो जुत्ता बनाउनलाई चाहिने कुरा। अतः यो क्लेशलाई सिउनु तिम्रो अनुभवको सुइरोले र पुनः एकपल्ट क्लेश अर्थात् दुःख ल्याउने सबै तत्त्वलाई छालाको रूपमा कल्पना गर्नु अनि तिम्रो अनुभवलाई सुइरो र गुरुको उपदेश ज्ञानलाई धागोको रूपमा प्रयोग गरेर जुत्ता तयार पार्नु। के को जुत्ता? धर्मकाया। र याद राख्नुहोस्, चारैतिर क्लेशै क्लेश छन् अनि गुरुको उपदेशले त्यो क्लेशलाई सिएको छ, त्यो जुत्ता बनेको छ। र जुत्ता भनेको के हो? खाली ठाउँ होइन र। जुत्ता भनेको के हो? त्यही खाली ठाउँ होइन र जहाँ खुट्टा कुसाइन्छ। बस चारैतिर जीवनमा क्लेश छ, दुःख छ, पीडा छ, दर्द छ, समस्या छ। त्यसले केही फरक पार्दैन। मात्र त्यो पीडा, दर्द, समस्याको बीचमा एउटा खाली ठाउँ बनाउनु पर्छ र यो खाली ठाउँमा नै हामीले खुट्टा कुसाउँछौँ। तर यो धर्मकायमा यही खाली ठाउँमा धर्मको अवतरण हुन्छ। बुद्ध हुने गुणहरू यही अवतरित हुन्छ। अतः यही भावना गरेर दिनदिनै जुत्ता सिउनु, प्रेमपूर्वक सिउनु। यिनले प्रेमपूर्वक 12 वर्षसम्म जुत्ता सिउँदै गरे र एउटा अनौठो घटना अकल्पनीय घटना घट्छ। उनी त ध्यानमा यति मस्त हुँदै गए, सुरुका दिनमा उनले फुर्सदमा जुत्ता सिउने, फुर्सदमा ध्यान गर्ने र फुर्सद नपाउँदा जुत्ता सिउने, यही काम गर्दै रहे सुरुका दिनमा। यसलाई पुनः मनन गर्नुहोला, किनकि सबै मान्छे पेशा नगरिकन, काम नगरिकन खाँदैनन्, खान पाउँदैनन्। अतः उनले पनि सुरुका दिनमा एक टाइम ध्यान गर्ने अनि त्यसपछि फुर्सद पायो कि अर्को समयमा ध्यान गर्ने, त्यस बीचमा काम गर्ने। तर यो जुत्ता सिउँदा, यो धर्मकायको जुत्ता सिउँदा उनी यति ध्यानमा डुब्दै गए कि उनलाई समय गएको पत्तै भएन। यति आनन्द, यति शान्ति, यति करुणा जीवनमा कहिल्यै अनुभव भएको थिएन। जीवनमा कहिल्यै यस्तो अनुभूति भएको थिएन। जीवनमा धेरै चाडपर्व, बिहे भयो, सन्तान भयो, बेला बेला पैसा आउँछ पनि, थरीथरीका सुखका क्षणहरू आउँछन् जान्छन्। तर यो एउटा अनौठो कुरो भइरहेको छ। यहाँ केही भइरहेको छैन, न बिहे, न सन्तान जन्मेको, न कमाई भएको, केही भइरहेको छैन। तर यस्तो भइरहेको छ जो अरू कुनै पनि कुरा भइरहँदा अनुभूति भइरहेको थिएन। त्यसकारण यहाँ एक किसिमबाट समय डाइलेट भएर गयो, समय पातलिँदै गयो, समय विलय हुँदै गयो। अतः उनी 24 घण्टा ध्यानमा, बिहान पनि ध्यानमा, दिउँसो पनि ध्यानमा। अब यो ध्यानबाट बाहिरै आयो। अघि मैले भने अनौठो, अभूतपूर्व, अकल्पनीय घटना घट्यो त्यही बेला। अकल्पनीय घटना के त भन्नाले उनले त जुत्ता सिउन छोडिदिए, किनकि उनी ध्यानमा। तर उनको घरमा जहिले पनि बिहान तयारी अवस्थामा जुत्ता पाइन्थ्यो। क्यान यु इमेजिन इट? उनको घरमा बिहान जहिले पनि तयारी अवस्थामा जुत्ता पाइन्थ्यो र त्यो जुत्ता अघि पछिको जुत्ता भन्दा अद्भुत जुत्ता हुन्थ्यो। र जब यो खालको जुत्ता उनको श्रीमतीले टिपेर ल्याउँथिन्,
श्रीमतीलाई त के लाग्थ्यो, बच्चाहरूलाई के लाग्थ्यो, बाबाले आज साह्रै राम्रो जुत्ता कुन बेला सिउनु भयो होला, राति उठेर पो सिउनु भयो कि हामी सुतिरहेको बेलामा। जे होस् जुत्ता राम्रो बनिरहेको छ, सायद ध्यानको प्रभावले यिनको सिलाइमा पनि निखार आएको छ। र त्यो जुत्ता बजारमा गइसकेपछि अघिपछि उनको जुत्ताको खासै ठुलो तेर्फुच हुँदैन थियो, जुत्ता सामान्य हुन्थ्यो, उनको गुजारा चलिरहेको थियो। आज जुत्ता यस्तो बनेको छ कि मान्छे हारालुच गर्छन् त्यो जुत्ताको लागि, उनकै जुत्ता, किनकि उनी जस्ता थुप्रै सार्कीहरू बस्थे त्यहाँ, तर उनकै जुत्ता खोज्थे। अनि बजारमा कुरेर बस्न थाले मान्छेले, कुन बेला आज कुन बेला जुत्ता कस्तो खालको जुत्ता आउने हो, मान्छेले कुरेर बस्न थाले बजारमा। र जब बजारमा जुत्ता आउन्न ढिलो हुन्छ या कमी पर्छ, त्यो बेला उनको घर खोज्दै मान्छे आउन थाले। किन इमेजिन, उनको घर खोज्दै मान्छे आउन थाले। एकछिन गहिरो सास तान्नुस्। उनको घर खोज्दै जुत्ता खोज्न आएका मान्छेहरूले झ्यालबाट चियाएर हेर्दा अभूतपूर्व कुरा देख्छन्। यहाँ सार्की अर्थात् चमरिप्पा ध्यान मुद्रामा छन्, तर कोही त्यहाँ काम गरिरहेका छन् जुत्ता सिउने। क्यान इमेजिन इट, कोही त्यहाँ काम गरिरहेका छन् जुत्ता सिउने। साक्षात विश्वकर्मा जुत्ता सिइरहेको देख्थे मान्छेहरूले। क्यान इमेजिन, यो मेटाफिजिकल कुरा भनिन्छ यसलाई। यो पराभौतिक कुराहरू जो हामीले वैज्ञानिक रूपमा अथवा कल्पनाको रूपमा, वैचारिक रूपमा, तर्कको रूपमा सिद्ध हुँदैन, तर यो पराभौतिक घटना घटिरहेको थियो। यसैलाई धर्मशास्त्रमा चमत्कार भनिन्छ, जसको कुनै व्याख्या गर्न सकिँदैन, जसको वैज्ञानिक कुनै प्रमाण हुँदैन, तर भइदिन्छ घटना। किन हुन्छ थाहा छैन, यस्तै भइरहेको थियो। त्यसपछि हल्ला खल्ला, पुरा विष्णुनगरमा हल्ला कि उनको जुत्ता, फलाना सार्कीको जुत्ता यति अद्भुत बन्नुको कारण उनले होइन, जुत्ता साक्षात विश्वकर्माले सिइरहेका छन्। त्यसपछि मान्छेको लर्को लाग्न थाल्यो, मेला लाग्न थाल्यो उनको घरमा। क्यान यु इमेजिन इट? अब यो मेला, यो लर्को, यो भिड, जुत्ता किन्ने मान्छे कम, उनको उपदेश सुन्ने मान्छे बढी। किनकि अब उनीहरूलाई ज्ञान चाहियो, अब उनीहरूलाई ज्ञान चाहियो। किनकि जुत्ता त जहाँबाट पनि किन्न सकिन्छ, तर साक्षात विश्वकर्मा आएर जुत्ता सिलाउन सक्ने यो मान्छेको त्यो ज्ञान, त्यो विद्या, त्यो पो ठुलो कुरा हो, त्यो पो ठुलो कुरा हो। त्यो पो जुत्ता त जहाँबाट पनि किन्न। जस्ट क्यानट इमेजिन इट। अब एकछिन सास तानेर बस्नुहोस्। यिनी मान्छे जन्मैले शूद्र, पानी नचल्ने भनिएको जात सार्की, र यिनलाई, यो वर्गलाई अहिले पनि कानुनले समान मान्दा पनि यिनीहरूलाई हेला गर्ने मान्छेहरू भारत नेपालमा ग्वार्ती छन्। यो संस्कार अझै गएको छैन। कानुन बदलियो, मान्छेको मन बदलिएको छैन। तर यो आजभन्दा झन्डै 1000 वर्ष अगाडि 8औं शताब्दी, यो तेस्रो शताब्दीदेखि 13औं शताब्दीको बीचमा 84 जना सिद्ध भए, महासिद्धहरू। त्यसमध्ये एक सिद्धको कथा, यसकारण यो झन्डै 1000 वर्ष अगाडिको कुरा। र त्यो बेला यो शूद्रहरूलाई हेर्ने दृष्टिकोण के होला हामीले सहजै अनुमान गर्न सक्छौँ। तर यहाँ चमत्कार भइरहेको छ कि यिनका अब सामान्य मान्छे होइन, त्यो बेलाका पण्डितहरू, ब्राह्मणहरू ग्वार्ती आउन थाले उनीसँग उपदेश, उनको उपदेश सुन्नको लागि। किन इमेजिन इट? एउटा जुत्ता सिउने मान्छे कहाँ त्यो पण्डित भनाउँदाहरू, त्यो ब्राह्मण भनाउँदाहरूको लर्को देखिन थाल्यो। चमत्कार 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 हुन्छ। त्यसैले यो कथा त्यो बेला जति अद्भुत थियो र आज त्योभन्दा बढी अद्भुत भएको छ। त्यो बेला जति सान्दर्भिक
समय सान्दर्भिक, किनकि मान्छेलाई जातको नाउँमा पेल्ने घृणा गर्ने काम हिजो त पराकाष्ठमा थियो, आज पनि कम छैन। तर यो जातको कारणले घृणा गर्ने होइन, जातको कारणले घृणा गर्ने होइन, कमजोरीको कारणले घृणा गर्ने हो भन्ने कुराको सन्देश त्यही बेला गयो। मान्छेले कसैलाई घृणा गर्छन् भने त्यो जातको कारणले, कलरको कारणले गर्छन् भन्ने यो बाहिरको बुझाइ, बाहिरको देखाइ। तर यदि कोही मान्छेको गुण अद्भुतसँग उब्रियो भने त्यो कलर मान्छेले बिर्सिन्छ, जात मान्छेले बिर्सिन्छ। त्यसकारण त्यो जातको कारणले दबाउने होइन मान्छेलाई, याद राख्नुहोस् यो कुरा। कलरको कारणले घृणा गर्ने होइन मान्छेलाई, कमजोरीको कारणले घृणा गर्छ। चाहे त्यो गोरा होस् या ब्राह्मणको छोरा होस्, यदि कमजोर पर्यो भने त्यसलाई सबैले पेल्छ। यदि आफूलाई जगाउने शक्तिशाली भइदिने हो भने दुनियाँमा त्यसलाई पेल्ने ताकत कसैको हुँदैन। त्यसकारण अरूले मलाई दबायो, अरूले मलाई सिध्यायो, म तल्लो जातको, म कालो रङ्गको भनेर पीडित हुनुभन्दा मेरो शक्ति, मेरो ज्ञान, यो मेरो मस्तिष्क जो परमात्माले दिएको छ त्यसलाई मैले पूर्णतया सदुपयोग गरौँ भन्नेतिर लागेको भए यहाँ तथाकथित सार्कीको अगाडि तथाकथित ब्राह्मणहरू झुकेको कहानी छ। त्यसकारण यो कथा त्यो बेलाको भन्दा आजको समयमा घर घरमा पुर्याउनु पर्ने कथा बनेको छ। र यो मान्छे त्यसपछि चमरेप्पाको नाउँबाट विश्वविख्यात भए र आज पनि चमरेप्पा एउटा सम्मानित नाम। हेर्नुहोस् है, परिवार सार्की परिवारबाट आएको र यो परिवारबाट आएको मान्छे आज दुनियाँभरमा एउटा सम्मानित नाम भएको छ। र प्रसङ्गवश एउटा खुलाइहालौँ, अमेरिकामा सबभन्दा राम्रो जुत्ता सिउने, जसले चाहिँ मसिनले कम हातले बढी सिएर संसारको सबभन्दा राम्रो ब्रान्डेड जुत्ता बनाउने मध्ये एउटा कम्पनी आएको छ। कम्पनीको नामै चमरेप्पा हो। क्यान यु इमेजिन? र त्यही नामबाट ससम्मान आज पनि नाम कमाइरहेका छन् कम्पनीले र दाम कमाइरहेका छन्। त्यसकारण कमजोर भएर बाँच्नु पाप हो, चाहे जुनै परिवारमा जन्मेको होस्। थ्याङ्क यू।